खाइरहने मान्छेलाई थाहा हुन्छ नि त। आज हामीले इन्डियन डिस अन्तर्गत अमृतसरी फिस विथ कुचुम्बर सलाद प्रिपेयर गरेका छौँ। हामीले त्यसका लागि फिसको फिलेट लिएर पहिला म्यारिनेसन गरेर लेमन जुस एन्ड साथमा म्यारिनेसन गरेर त्यसपछि अमृतसरी फिसलाई फेरि ब्याटरले कोटिङ गरेर अइलमा डिप फ्राई गरेर प्रिपेयर गरेका हौँ। अनि त्यसपछि अमृतसरी साइड डिसको लागि हामीले कुचुम्बर सलाद पनि प्रिपेयर गरेका छौँ। त्यसका लागि हामीले कुकुम्बर, अनियन, क्यारट, क्याबेजलाई मिक्स गरेर त्यसमा चाट मसला अनि ब्ल्याक सल्टहरू एड गरेर भेनिगर एड गरेर प्रिपेयर गरेका हौँ। धन्यवाद। के काम गर्ने भ्यू चेन्ज गर्नु पर्यो कि बानी चेन्ज गर्नु पर्यो? पछि गाईको मासु झन् के गरी खाने भन्ने बस्छ बाहिर त्यो झन् गाई गोरुको मासु त्यो